दर्शकवृन्द नमस्कार, पब्लिक 4K को डेली टॉक शो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। केही समय अगाडि मात्रै गण्डकी प्रदेशको राजधानी पोखरामा सेवा सुचारु गर्न आएको पठाओलाई यातायात व्यवस्था कार्यालय कास्कीले पठाइदिए पछाडि पठाओ यति बेलाको समयमा अलिकति तरङ्गित भएको छ, अलिकति तनावमा छ। पठाओले पोखरामा आएर प्रेस मिट समेत गरिसकेको छ। यो सूचना कतै कतै बाई डिजाइन आएको हुनसक्छ, कतैबाट परिचालित हुनसक्छ, यो अलिकति नीतिमा टेकेर आइरहेको छैन, हामीलाई कसरी गैर कानुनी व्याख्या गरिएको छ, अन्यलता छ भनेर पठाओले भनिरहेको छ। राइड सेयरिङ कम्पनीहरू सबै दर्ता भएका छैनन्, सबै वैधानिक छैनन्। त्यो बिचमा पठाओ चाहिँ वैधानिक ढङ्गबाट यो देशमा केही वर्ष अगाडिदेखि सञ्चालनमा छ। पोखरामा भर्खर आएको थियो, आउने बित्तिकै अर्को एउटा कठिनाई सुरुवात भएको छ। यो सन्दर्भमा पठाओले पोखरामा सुचारु गर्न खोजेको सेवा कस्तो हो, यसले आम नागरिकहरूले कस्तो सेवा पाउँदै थिए, सरकारले अथवा यातायात व्यवस्था कार्यालयले यसको यसलाई प्रतिबन्ध लगाए पछाडि र ट्राफिक प्रहरीले यो पठाओ सेवा दिइरहेका सवारी साधनहरूलाई नियन्त्रणमा लिए पछाडि यसलाई पठाओ कम्पनीले पठाओ नेपालले कसरी लिइरहेको छ, पठाओको अबको भूमिका के हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री दीपक मनाङ्गेले यस विषयमा के भन्नुभएको छ, उहाँसँग भेटघाट पनि भइरहेको छ, यी विविध प्रसङ्गमा केन्द्रित रहेर आज हामी पठाओ नेपालका प्रबन्ध निर्देशक असीम मानसिंह बस्नेतसँग खास कुरा गर्दैछौँ। यो उहाँसँगको दोस्रो अन्तर्वार्ता हो। नमस्ते, स्वागत। आराम हुनुहुन्छ? एकदम ठिक छ। पठाओलाई कास्कीको यातायात व्यवस्था कार्यालयले पठाइदियो नि, फिर्ता पठाइदियो, कस्तो लागिरहेछ? पठाउनु खोजे, पठाउन सक्दैन, सक्दैन, सक्दैन। तपाईँहरूले के तयारी गरिरहनु भएको छ? हामीले त नेपालको कानुन लाई नै टेकेर अगाडि बढ्ने हो। सायद आजभन्दा झन्डै एक वर्ष अगाडि यस्तै अन्तर्वार्ता मैले चाहिँ यहाँ गण्डकी प्रदेशमा कानुनको खाँचो छ, त्यो कानुन बनेपछि मात्र पठाओ आउँछ भनेर भनेको थिएँ। अझै पनि मलाई त्यो स्मरण छ। कानुन बनेपछि हामी आएको हौँ। नेपालको संविधानले पनि दिएका केही हकहरू अनुसारै बनेका त्यो कानुन, त्यो कानुनमा टेकेर हामीले सेवा सुचारु गरेपछि कि त यातायात कार्यालयले यो कानुनको बरखिलाफ भएको भएर तपाईँहरू ले सञ्चालन गर्न पाउँदैन भन्नुपर्ने हुन्छ, यसै सञ्चालन गर्न पाउँदैन भनेर लेख्यो भने त्यसलाई अदालतमा चाहिँ नि जतिखेर पनि च्यालेन्ज गर्न सकिन्छ। यातायात व्यवस्था कार्यालयको अहिले आएको नोटिसमा चाहिँ खासमा त्यो कुरा स्पष्ट लेखिएको छैन, तपाईँहरू कसरी अवैधानिक हो, कसरी चल्न नपाउने हो भन्ने कुरा चाहिँ स्पष्ट लेखिएको छैन। त्यस पछाडि पठाओको टिम पोखरा यति बेलाको समयमा धर्ना दिएर बसेको जसरी पोखरामै बसिरहेको छ, तपाईँलाई अलि पोखरामा पाउनका लागि गाह्रै हुन्थ्यो, पोखरा खासै आउने व्यक्ति होइन तपाईँ, यस पटक चाहिँ अलिक धेरै बस्नुभयो, व्यक्तिगत कामका लागि आउनुभएको भए त्यो फेरि सञ्चार माध्यमको चासोको विषय नरहला, तपाईँको पर्सनल लाइफको लागि पोखरा आउने स्वतन्त्रता छ, त्यो सधैँ स्वागत छ। प्रोफेसनल काममा यति धेरै लामो समय तपाईँलाई पोखरामा देखिन्थेन, अहिले चाहिँ पोखरामा धर्ना दिएरै बस्नु भएको छ। धर्नाभन्दा नि भेटघाट धेरैजना हामीले भेट्दै गएपछि चाहिँ नि सरकारवालाहरूलाई गण्डकीको यातायात ऐनै परिमार्जित भएर राइड सेयरिङको लाई गर्न मिल्ने दफा थपिएको पनि थाहा रहेनछ। पाटन उच्च अदालतले दिएको नोटिस र यातायात व्यवस्था विभाग बबर महलले दिएको नोटिस, पाटन उच्च अदालतको चाहिँ नि परमादेश र नोटिसको बारे पनि धेरैजना थाहा रहन्छ, त्यही कारण हामीले चाहिँ उहाँहरूलाई त्यो कुराहरू पनि बुझाइरहेछौँ। परमादेश अनुसार पनि पठाउलाई बन्द गर्न नपाउनेछ र नोटिसमा पनि यो चाहिँ नि फेडरल गभर्मेन्टले भन्दा पनि स्टेटले चाहिँ नि मोनिटर गर्ने हो तर बन्द नगर्नु भनेर चाहिँ दिइसकेको नोटिस। भौतिक पूर्वाधार मन्त्रालयसँग यो सिधा सम्बन्ध राख्छ यो विषयले? हजुर, अहिले पछिल्लो समयमा सरकार परिवर्तन हुँदा पनि मन्त्री परिवर्तन नभइरहनु भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री गण्डकी प्रदेशका दीपक मनाङ्गेज्यू, उहाँसँग तपाईँहरूले भेटघाट पनि गर्नुभयो होला, के कारणले गर्दा यो बन्द गराएको रहेछ गण्डकी प्रदेश सरकारले, के रहेछ? उहाँलाई पनि यसको बारे चाहिँ नि नोटिस आउनु अगाडि चाहिँ थाहा नभएको भन्ने कुरा चाहिँ उहाँले हामीलाई
भन्नुभयो, यो मलाई पनि थाहा थिएन भाइ, यो कसरी आयो किन आयो थाहा छैन, अब यसलाई सच्याउनको लागि चाहिने अरू जे जे काम छ त्यो हामी गरिरहेछौँ, एक हप्ताभित्र यो सचिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। एक हप्ताभित्र खुल्छ हजुर, भने फेरि उहाँलाई चाहिँ नि रेगुलेसन नभए पनि त्यो रेगुलेसन पनि हामी एक हप्ताभित्र बनाएर चलाउँछौँ। तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ कि यो यातायात व्यवस्था कार्यालय कास्कीले हजुर मन्त्रालयको आदेश बिना, मन्त्रालयको त्यो छलफल बिना यो नोटिस निकाल्यो होला? अब उहाँलाई त्यसो भने यो नोटिस निकाल्ने यातायात व्यवस्था कार्यालयका अधिकारी किन बिदामा बसिरहेका छन्, किन फोन अफ गरिरहेका छन्? मैले त्यही त्यही भन्दा त्यो उहाँलाई यदि थाहा नभएको भए उहाँले चाहिँ नि यो कुरा तलपट्टि सारेर ल केही पनि हुँदैन यो अहिले हामी बनाउँदैनौँ भन्नुपर्ने बाध्यता हुन्थ्यो होला। उहाँलाई थाहा नभएकै कारणले चाहिँ नि जो जो सरकारवालाहरूलाई भेट्नु भएको छ उहाँले, हामी बाहेक यहाँको राइडर साथीहरूलाई पनि भेट्नु भएको रहेछ र अरू राइड सेयरिङ कम्पनीको प्रतिनिधिहरूले पनि उहाँसँग चाहिँ कम्युनिकेट गर्दाखेरि यो मलाई थाहा नभएकै हो, म एक हप्ताभित्र यसलाई चाहिँ नि क्लियर गर्छु भनेर चाहिँ प्रतिबद्धता दिनुभएको छ भनेर सबैले भन्नुभएको छ। तपाईँहरूको चाहिँ खासमा लडाइँ चाहिँ खासमा यो ट्याक्सी व्यवसायीहरूसँग अलिक धेरै भएको जस्तो देखिन्छ। उहाँहरूले चाहिँ पठाएको भन्दा अलिक फरक शैलीमा राइड सेयरिङ सेवा दिनुहुन्छ, होइन? त्यो पनि त राइड सेयरिङ हो नि, उहाँहरूको राइडलाई कसैले सेयर गर्छ, द्याट इज अल्सो राइड सेयरिङ। तर चाहिँ तपाईँहरू अलिकति अनलाइन बेस्ड हुनुहुन्छ, हजुर, उहाँहरू अफलाइन बेस्ड धेरै हुनुहुन्छ। उहाँहरू आफैले रेट निर्धारण गर्नुहुन्छ भने पठाएको सिस्टमले रेट निर्धारण गर्छ, यति मात्रै फरक हो। हजुर, तपाईँहरू बिचमा खासमा पठावले त ट्याक्सी व्यवसायीहरूलाई पनि रोजगार दिएको हामी देख्छौँ। हजुर, पठावमा हामीले राइड सेयरिङ अर्डर गऱ्यौँ भने त्यही ट्याक्सी व्यवसायीहरू ट्याक्सी लिएर खुर्र आइपुग्नुहुन्छ। तपाईँहरू बिचमा नमिलेको भएको वाद विवादको खासमा जग के हो, किन द्वन्द्व छ पठाव र ट्याक्सी व्यवसाय बिचको? अब गण्डकीमा चाहिँ अहिलेसम्म त्यस्तो द्वन्द्व छ म भन्दिनँ, सायद कुनै दिन होला, तर मेरो एक्सपिरियन्स त बागमतीमा अलि बढ्ता भएर, बागमतीमा चाहिँ कस्तो थियो भनेर मैले व्याख्या गर्छु भने, त्यहाँको युनियनका केही नेताहरू, केही सबै नेता पनि होइन, केही नेताहरूले चाहिँ मसँग यति ट्याक्सी छ भनेर काहीँ न काहीँ बार्गेन गरेको चाहिँ देखिएको छ। मसँग 4,000 ट्याक्सी छ, मलाई यो दे, मलाई त्यो दे भनेर बार्गेन गर्ने। टेक्नोलोजीले चाहिँ नि यो सेवालाई डेमोक्रेटाइज गरिदिन्छ, सबैजनाको पहुँचमा ल्याइदिन्छ, यो चाहिँ नि केही व्यक्तिको पहुँचमा आउँदैन त्यसपछि। र उहाँहरूको त्यो 4,000 जुन चाहिँ मेम्बर थियो, त्यो आफ्नो त्यो बालुवा हातबाट मुठीबाट झर्या जस्तो झर्दै गएपछि उहाँहरूले विरोध गर्नुभएको हो। काठमाडौँमा भएको ट्याक्सीको 8,000-9,000 चाहिँ पठाउमा आबद्ध छन्, बाँकीको काठमाडौँ हाम्रो सर्भिस एरियाभन्दा बाहिर पनि सेवा दिइराख्नु भएको भएर सायद नआउनु भएको होला। गण्डकीमा पनि काठमाडौँकै इन्फ्लुएन्सको कारणले पठाव चाहिँ नि हाम्रो दुश्मन हो भनेर परेको भए चाहिँ त्यसलाई सच्याउनै जरुरी छ। होइन भने चाहिँ म के भन्न चाहन्छु भने, त्यही ट्याक्सी चलाउने साथीहरूले अब चाहिँ पहिलाको भन्दा थोरै पैसा लिएर पनि धेरै कमाइ गर्ने दिन आयो, चोक चोकमा कुरेर पोट खेलेर बस्न पर्दैन। अब रिक्वेस्ट उहाँको हातमा आउँछ र उहाँ दिनभरि काम गरेर चाहिँ आम्दानी बढाउन सक्नुहुन्छ। तर अहिलेको समयमा त फेरि पठाउकै पनि त्यही चोक चोकमा पोटै खेलेर बस्ने, अफलाइनै आएर लिएर जाने नत्र नलाने गरेको त देखिया छ। पठाउ बिस्तारै सुकिरहेछ, दुब्लाइरहेछ भनेको सुनिन्छ कता हुन्छ, बाहिर राइड सेयरिङमै गइरहँदा पनि तपाईँले पठाउ चलाउनु भएको कि अर्को कुनै राइड सेयरिङ हो भन्दा अर्को कुनै राइड सेयरिङ हो। पठाउ त आजभोलि त्यति अलि सजिलो छैन, धेरै ट्याक्स लिन्छ, धेरै फाइन लिन्छ, त्योभन्दा सस्तोको पाएको छु अथवा यो एप्लिकेसन छ, 1 रुपियाँ पनि तिर्नु पर्दैन, कस्तो सजिलो छ भनेर भनिरहेछ भन्नुहुन्छ कोही कोही कोहीले भन्नुहुन्छ। हामीले एउटा सर्वे पनि गरेका थियौँ, पठाउमा पहिला एक्टिभ भएको व्यक्तिहरू एकैचोटि इनएक्टिभ पनि भयो देख्यो, सर्टन हो। अनि उहाँहरूको हिस्ट्री चेक गर्दाखेरि चाहिँ नि धेरैको चाहिँ पठाउमा केही न केही बदमासी गरेर पहिला वार्निङ पाएका, पहिला सस्पेन्ड भएकोहरू चाहिँ अरूतिर जानु भएछ। अनि क्लिन राइडर जसले चाहिँ नि मेहनत गर्छु म जाल झेल फटाइ गर्दिनँ भन्नेहरू चाहिँ धेरै चाहिँ पठाउमै टेकेको देख्यौँ हामीले। र अहिले चाहिँ नि यो फोरमहरू छ, फेसबुकका पेजहरू छ, त्यहाँ हेर्दै गयो भने चाहिँ पठाउमा नराम्रो भयो भन्ने चाहिँ सायदै बिरलै देखिन्छ। सबै अरू राइड सेयरिङमा मलाई यस्तो गर्यो, मलाई हरास गर्यो, मलाई भर्ता पैसा चार्ज गर्यो भन्ने देखिरहेको छ नि। यो त सरले पनि एक्चुली इन्डिपेन्डेन्टली भेरिफाई गर्न चाहिँ मिल्नु छ। सर, अब यो
पठाउमा चाहिँ मोटरसाइकलहरू, बाइकहरू, स्कुटरहरू प्रयोग गर्न पाइन्छ, होइन? हजुर, त्यही प्रयोग गर्ने हो। बाइकबाट पनि एक ठाउँबाट अर्को ठाउँमा लैजान पाइन्छ। हजुर, कारहरू पनि रातो नम्बर प्लेटको कारले पनि आफूलाई रजिस्टर गरेर त्यहाँ प्रयोग गर्न पायो, होइन? पठाउमा छैन, चारपाङ्रेको हकमा हामीले कालो नम्बर प्लेट भने कमर्सियल ट्याक्सी नै युज गरिरहेछौँ। तिन पाङ्रेको हकमा पनि कुनै कुनै हाम्रो अरू जस्तै चितवनमा त्यो चाहिँ अटो छ, त्यो पनि कालो नम्बर प्लेटै हो। बाइकको हकमा मात्र रातो नम्बर प्लेट हामीले चलाउन दिइरहेछौँ। ओके, कार चाहिँ पाइँदैन? पाइँदैन। ओके, अब रातो नम्बर प्लेटको मोटरसाइकल जो व्यक्तिगत प्रयोजनका लागि उसले किनेको हुन्छ, हजुर, त्यही अनुसारको कर यातायात व्यवस्था कार्यालयमा उसले बुझाएको हुन्छ, हजुर, त्यो त पब्लिकका लागि प्रयोग गर्नका लागि होइन, हजुर, त्यसका लागि त छुट्टै खालको दर्ता सम्बन्धित जिल्लाको यातायात व्यवस्था कार्यालयमा गएर मैले ट्याक्सी किने भने त्यो ट्याक्सीको चाहिँ कालो नम्बर प्लेटको सर्ट एन्ड फाइन, हजुर, केही त्यो स्वीकृति लिनुपर्ने हुन्छ, हजुर, हो त्यो स्वीकृति त मोटरसाइकलले त लिएको हुँदैन, हजुर, तर पठाओ चाहिँ तपाईँहरूको कम्पनी चाहिँ वैधानिक हो सर, हजुर, तर तपाईँहरूको कम्पनीमा रजिस्टर्ड भएर सञ्चालन भइरहेका मोटरसाइकलहरूले राइड सेयरिङ गराउन पाउँदैनन्, व्यक्तिगत प्रयोजनका लागि किनिएको साधन हो त्यो, हजुर, यस कारणले गर्दा पठाओ वैधानिक, तर पठाओमा आबद्ध भएर सेवा दिइरहेका मोटरसाइकलहरूको सेवा दिने प्रवृत्ति चाहिँ अवैधानिक हो। म चाहिँ अब एउटा गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 बुधा 13 4 एकचोटि पढ्न अनुमति माग्छु प्लिज। चारमा चाहिँ के भनेको छ भने माथि उपदफा 2 जुनसुकै कुरा लेखिएको भए तापनि निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त चार पाङ्रे तथा 2 सवारीले तोकिएको प्रक्रिया पुरा गरी आफ्नो मार्गमा तोकिएको भाडा लिई यात्रीको बिमा गरी यात्री ओसार पसार गर्न सक्नेछ भनेको छ। तोकिएको प्रक्रिया पुरा गरी भनेको छ, तोकिएको प्रक्रिया भनेको चाहिँ म राइड सेयरिङ गराउँछु, म कालो नम्बर प्लेटका सवारी साधनहरूले जस्तो सेवा दिइरहेका छन् त्यस्तै सेवा दिन्छु भनेर कालो नम्बर प्लेटका ट्याक्सीहरूले जसरी फाइन त्यहाँ तिरेका हुन्छन्, जसरी कर तिरेका हुन्छन्, त्यही खालको मापदण्ड बनाएर चार पाङ्रेलाई कति हो, 2 कति हो, मापदण्ड बनाइएर त्यो मापदण्ड अनुसारको कर तिरे पछाडि अनि मात्रै सार्वजनिक सेवाका लागि व्यक्तिगत प्रयोजनका लागि किनिएका मोटरसाइकलहरूले काम गर्न पाउँछन् नि सर। यस कारणले गर्दा यस्तो नोटिस आएको हो कि होइन? यस्तो छ, तोकिएको प्रक्रिया भनेको आजको दिनसम्मको तोकिएको प्रक्रिया, भोलि तोकिने प्रक्रिया आफ्नो ठाउँमा छ, आजको दिनसम्म चाहिँ राइड सेयरिङ कम्पनी रेजिस्टर्ड हुनुपर्छ, कम्पनी रेजिस्ट्रारको कार्यालयमा रेजिस्टर हुनु पर्यो, उद्योग विभागमा रेजिस्टर हुनु पर्यो, आइआरडी राजस्व विभागमा रेजिस्टर हुनु पर्यो, भ्याट तिर्नु पर्यो। त्यो गरेपछि कम्पनी राइड सेयरिङ कम्पनी वैधानिक हुनुपर्छ, नो डाउट, मैले सबै क्रस चेक गरेको छु, पठाओ कम्प्लिटली वैधानिक कम्पनी हो, पठाओले काम गर्न पाउनुपर्छ, म यो सञ्चार माध्यमबाट भन्छु, पठाओले काम गर्न पाउनुपर्छ, तर पठाओमा यो व्यक्तिगत प्रयोजनका लागि किनिएका मोटरसाइकलहरू प्रयोग गर्न पाउनु हुँदैन। अब पठाओले आफ्नै बाइक किन्नु पऱ्यो, पठाओसँग हुनु पऱ्यो आफ्ना इलेक्ट्रिक मोटरसाइकलहरूलाई, ठिक छ, इन्भाइरोमेन्ट फ्रेन्डली हुने हो भने इलेक्ट्रिक किनौँ र त्यहाँबाट यातायात व्यवस्था कार्यालयमा जाउँ, त्यहाँ गएर यसले हामी राइड सेयरिङ सेवा दिन्छौँ भनौँ, कति तिर्नुपर्ने हो कर तिरौँ, 100, 50, 500, 1000 कतिवटा मोटरसाइकल चलाउने हो, सिटीभरि चलाउँ न। हजुर, अब त्यो चाहिँ प्रक्रिया तोक्न बाँकी छ कि, नतोक्या प्रक्रियालाई हामीले अहिले हर्डल बनाएर राख्नु हुँदैन, जुन दिन त्यो प्रक्रिया तोकिन्छ त्यो पनि हामी पुरा गर्छौँ, तर आजसम्मको प्रक्रिया चाहिँ यही 3 हो, यो 3 हामीले पुरा गरिसकेका छौँ, त्यो त्यसपछि हामीले अगाडि बढ्ने हो र यही कानुन चाहिँ नि बागमतीमा पनि छ, हुबहु यही छ। अब बिमाको कुरा छ, हजुर, मैले पठाओ बुक गरेँ, हजुर, म एउटा मोटरसाइकल चढेँ, म पृथ्वी चोकबाट लेक साइड गएँ, हामी पोखरामा बसेर कुरा गरिरहेको छौँ, पोखराको लोकेसन भनौँ, पृथ्वी चोकबाट म लेक साइड गएँ भने मेरो बिमा हुन्छ? हुन्छ। कतिको बिमा हुन्छ? हाम्रोमा चालक र यात्री दुवैको 2 हकमा चाहिँ दुर्घटना बिमा 1,00,000 र मृत्यु बिमा 10,00,000 हुन्छ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो राशि हो। चार पाङ्रेको हकमा सबै यात्री र चालकको चाहिँ 1,00,000 र 5,00,000 हुन्छ र पठाउको अरू पनि सर्भिसेसहरू छन्, जस्तै खाना पुऱ्याउने साइकलमै काम गर्नुहुन्छ, उहाँहरूको पनि 1,00,000 देखि 10,00,000 ओके। पोखरामा चाहिँ त
तपाईँहरूको सदस्य कति भइसक्नु भएको थियो यो बिचमा केही समय त तपाईँहरूले सेवा सुचारू गर्नुभयो? हजुर, 5,000 दर्ता गरिसक्नु भएको छ। यसमा चाहिँ नि मेरो विचार सायद 250-350 ट्याक्सीले पनि दर्ता गरिसक्नु भएको छ, तर सबैलाई चाहिँ नि हामीले अहिलेसम्म चल्न दिएको छैनौँ। उहाँहरूको केही कागजपत्रहरू नपुगेको, बिलबुक फेल भएको, इन्सुरेन्स फेल भएकोहरूलाई चाहिँ रोकेको छ, त्यो उहाँहरूले रिन्यू गर्न पाएको छैन, उहाँहरूले चलाउन सक्नुहुन्छ। ओके, जस्तो अब यो रातो नम्बर प्लेटको जो व्यक्तिगत प्रयोजनका लागि किनिएका सवारी साधनहरू यसरी प्रयोग भइरहेका छन्, यसका निम्ति पनि नीति बन्यो भने के पछाओ केही मोटरसाइकलहरू किनेर राइडर्सहरूलाई दिएर अथवा दर्ता गर्नुहुन्छ भने यो खालको मोटरसाइकल किनेर आउनुहोस् भन्ने खालको तरिकाले काम गर्न सक्छ कि त्यो खालको नीति बन्नु हुँदैन भनेर लबिङ गरिरहेछ? मेरो चाहिँ विचार हो, मेरो पर्सनल विचार हो, यो इन्डस्ट्रीको विचार चाहिँ होइन। हामीले जति अङ्कुशी लगाए त्यति गाह्रो हुन्छ। अब जस्तै बागमती प्रदेशको एकचोटि पहिलो ड्राफ्ट यो नीतिको चाहिँ आएको थियो, त्यो ड्राफ्टमा चाहिँ के लेखेको थियो भन्दाखेरि अटोमेटिक गियर भएको मोटरसाइकलै हुनु म्यानुअल गियर भएको मोटरसाइकलै हुनुपर्ने, अटोमेटिक चलाउनु नपाउने भनेर भन्यो। त्यसबाट मैले एउटा कुरा चाहिँ के सोचेँ भने स्कुटर नबेच्ने कम्पनीले अलि बर्ता लबिङ गरेछ कि जस्तो लाग्यो होइन। र त्यसकै मुनि फेरि के भनेको छ भने विद्युतीय सवारी साधनलाई चाहिँ प्रोत्साहन गर्ने भन्यो। विद्युतीय सवारी साधनमा फेरि गियर हुँदैन, त्यही कारण यो कन्फ्लिक्टिङ हुन्छ। मिनिमम मापदण्ड चाहिँ उहाँहरूले बनाउनु पर्ने हुन्छ, मिनिमम भन्नाले कि भेहिकल फिटनेस टेस्टको पोलिसी नेपालमा लिएर आउनु पर्यो, रिन्यू गर्दाखेरि हरेक भेहिकलको फिटनेस चेक गर्नु पर्यो। अब त्यो नियममा छ तर अहिलेसम्म चेक गर्नु भएको छैन भने अरू के हुन्छ त नीतिहरू? अब एकचोटि हाम्रो एउटा ट्राफिकको सीतारामजी हुनुहुन्थ्यो पहिला ट्राफिकमा, पछि अहिले नगर प्रहरीको हाकिम, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पठाउँदा थोत्रो मोटरसाइकलहरू गुड्यो भनेर भन्नुभयो। नेपाल सरकारले हरेक वर्ष रिन्यू गर्दा चाहिँ यो एक वर्ष चढ्न लायक छ है भनेर रिन्यू गरेपछि हामीले यो लायक छैन भन्नु मिल्दैन। यहाँको पनि गण्डकी प्रदेशको यातायात कार्यालयले भोलि कुनै एउटा बाइकलाई एक वर्ष चल्न ठिक छ भनेर रिन्यू गरिदिएपछि हामीले यसलाई यो ठिक छैन भन्न पाउँदैन कि उहाँहरूले चाहिँ अब राख्नु पऱ्यो, 10 वर्ष पुरानोभन्दा बर्ता नपाउने, 20 वर्षभन्दा बर्ता नपाउने भन्ने नियम बनायो भने त्यो हामीलाई मान्नलाई गाह्रो नहुने होइन, तर आज नियम नभएको ठाउँमा हामीले एज अ कम्पनी चाहिँ रोक्न सक्दैनौँ। ओके, असीम सर, जस्तो केही समय अगाडि लगभग 1 वर्ष जति भयो, 1.5 वर्ष भयो, मैले तपाईँसँग एउटा अन्तर्वार्ता गरेको, त्यो अन्तर्वार्तामा पठाओसँग सम्बन्धित थुप्रै खालका मिसअन्डरस्ट्यान्डिङहरू, थुप्रै खालका प्रश्नहरू मैले राखेको थिएँ। सबै ठिकै चलिरहेको थियो, बिजनेस वाज गोइङ गुड, होइन? त्यो बिचमा चाहिँ मैले तपाईँहरूलाई सञ्चार माध्यममा देखिनँ, हजुर, असीम मानसिंह बस्नेतलाई मैले सञ्चार माध्यममा देखिनँ, पठावाला पनि एकदम निकै कम देखिन्थ्यो, हजुर। मैले 2-4 चोटि तपाईँलाई अफर पनि गरेँ, एउटा 2-3 विषयहरू वस्तुहरू आइरहेका थिए, तपाईँहरू सोसियल रेस्पोन्सिबिलिटीका लागि कहाँ कहाँ के सहयोग पनि गरिरहनु भएको थियो, सरकारसँग समन्वय गरेर के गरिरहनु भएको थियो, तपाईँहरू चाहिँ सञ्चार माध्यम मार्फत पनि यो कुराहरूलाई चाहिँ बाहिर ल्याउन चाहनुहुन्छ भने वी आर विथ यु भनेर मैले तपाईँलाई अफर पनि गरेको थिएँ। कम्पनीलाई अप्ठ्यारो नपर्दासम्म तपाईँहरूलाई सञ्चार माध्यम कहिले चाहिएन, होइन? अलिकति अप्ठ्यारो पर्यो, अलिकति निचरियो, अलिकति आत्तियो भने जस्तो भए पछाडि तपाईँले झ्याप्जु पाएर प्रेस मिट गरिहाल्नु भयो, त्यसपछि तपाईँहरू सञ्चार माध्यममा छाइहाल्नु भयो, त्यसपछि तपाईँहरू समाचारमा छाइहाल्नु भयो, त्यसपछि तपाईँहरू यस्ता खालका अन्तर्वार्ताहरूमा सहभागी भइहाल्नु भयो, हजुर। के सञ्चार माध्यम दुःखको बेलामा प्रयोग गर्नका लागि मात्रै हो यो, तपाईँ जस्तै इस्ट्याब्लिस्ड कम्पनीहरूलाई सोधेको मैले? होइन, सञ्चार माध्यमको हिजोको प्रेस मिटको विषय चाहिँ किन भन्दाखेरि यहाँ धेरै मिसअन्डरस्ट्यान्डिङ भएको भयो। यहाँ चाहिँ नि यो अगाडिको रिटहरूको कुरा पनि धेरैलाई थाहा नभएको, राइट सेयरिङको पोलिसीहरू जे छ अहिलेसम्मको त्यो बारे पनि थाहा नभएर यसलाई चाहिँ नि हामीले प्रस्ट्याउनको लागि गरे हो, त्यो पठाएको लागि होइन, त्यो चाहिँ राइट सेयरिङको लागि हामीले गरेको एउटा एक्सर्साइज थियो। हिजोको खुसीको बेला मिडिया चाहिन्छ कि चाहिँदैन, खुसीको बेला झन् चाहिन्छ। यति मात्र हो कि सरले पहिला एक्चुअली सिएसआरको कुरा गर्नुभएको थियो, सिएसआरको के भन्न चाहनुहुन्छ भन्दा मैले अह चाहन्न भनेको कारण चाहिँ किनभने सिएसआर भने आत्माबाट गर्ने कुरा हो, त्यो त्यो त्यसलाई चाहिँ बेच्नु हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सिएसआर भन्ने कुरा हामीले जो जसलाई जहाँ जहाँ सहयोग गऱ्यौँ त्यो फोटो नखिच्छ है भनेर सहयोग गऱ्यौँ, नत्र मैले भैँचालोमै देखाएको थिएँ, एक पुरिया चौचौ दिएर 10 जनाले फोटो खिचेको, त्यो चाहिँ
त्यो गाई जात्रा चाहिँ गर्नु थिएन हामीलाई, त्यही कारण चाहिँ एक किलो आलु हजुर दसजना दयालु भनेर स्टाटस आइरहेको थियो, त्यस्तो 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 चाहिँ तपाईँले चाहनुहुन्थ्यो। र मैले यहाँनिर भन्न खोजेको पछाउका एडहरू एडभर्टिजमेन्टहरू मिडियामा बजेनन् हजुर, तपाईँहरू गरे पनि त्यो बाटर जस्तो केही इभेन्ट्सहरूमा त्यसरी काम गर्नुहुन्थ्यो, तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने सञ्चार माध्यमहरूलाई बचाउनका निम्ति पठाएको कन्ट्रिब्युसन चाहिँ के रह्यो त? ए हामीले एटिएल एडभर्टिजमेन्ट चाहिँ कहिले पनि गरेनौँ सर, यसको एकदमै सिम्पल छ, मेरो एउटा तितो अनुभवै छ। भर्खर भर्खर पठाउ सुरु भएको थियो त्यो बेला, यति पनि बोल्न सक्दिनँ थिएँ। एकजना पत्रकार, नाम पनि बिर्सेँ उहाँको, आउनुभयो र उहाँले चाहिँ सिधै हाक्का हाकी मलाई यति पैसा चाहिन्छ नत्र म तेरो नराम्रो लेख्छु भनेर भन्नुभयो। ओ माय गॉड, नाम एकछिन बरु पाँच मिनट होल्डै गरौँ, भनिदिनु न नाम। होइन त्यो बिर्सिनै सक्यो, मलाई नामै याद छैन। उहाँले आउनुभयो अनि मैले उहाँलाई सोधेँ, त्यो बेला हाम्रो 18-19 लाख डाउनलोड भएको थियो, मैले सोधेँ मैले के गल्ती गरिरहेको छु तपाईँले चाहिँ लेख्ने भनेर भन्दा, अनि उहाँले मिडियामा कति पावर हुन्छ तपाईँलाई देखाउनलाई गल्ती गर्नु पर्दैन भनेर थ्रेटै गर्नुभयो। 8 लाख रुपियाँ माग्नु भएको मसँग त्यो बेला। अनि मैले तपाईँको रिच चाहिँ कति हुन्छ भनेर भन्दा, उहाँले मेरो सबै सञ्जालबाट 4-5 लाख भ्युज आउँछ भनेर भन्नुभयो। अनि मलाई रिस उठ्यो कि त्यो बेला, र मैले चाहिँ के भने मेरो 18 लाखलाई त मैले यहाँ एउटा मेसेज पठाएँ भने जान्छ रिच, तपाईँको नाम तपाईँले यसरी गर्नु भनेर म मेसेज पठाइदिउँ भनेर भन्यो। अनि त्यसपछि हामीले एटिएल कहिले पनि नगर्ने, अरू केही छ इभेन्टहरू छ, जस्तै जर्नलिस्टहरूले गर्ने इभेन्ट्सहरू हुन्छ कि के सपोर्ट गर्नु मिल्छ घर, मिडिया हाउसेसले कहिलेकाहीँ टक प्रोग्राम्सहरू यो आउट अफ मिडिया त्यहाँ सपोर्ट गर्ने घर, तर एडभर्टिजमेन्टमा नजाने सपोर्ट गर्ने भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्यो। यो त बजार शाखाको डिलिङ जस्तो भयो होइन, मैले यो यो सरले सोधा क्वेसन एकदम रेलेभेन्ट क्वेसन हो कि, किन आजकल चाहिँ नि मेन स्ट्रिम मिडियामा त्यो एटिएल एड बज्दैन भन्ने कारण चाहिँ नि, एउटा टिभी च्यानलमा बज्यो भने अरू 10 वटा नराम्राहरूले चाहिँ आएर त्यसपछि बार्गेनिङ गर्न सुरु गर्ने भएर सायद एटिएलको चाहिँ नि अहिले मार्केट घट्दै गयो होला। अब मिडियालाई सपोर्ट गर्ने चाहिँ नि तरिका अब चेन्ज हुन्छ, एड बजाएर होइन कि इभेन्ट स्पोन्सर गरेर हुन्छ कि अरू के गरेर हुन्छ, त्यसरी चाहिँ नि कर्पोरेट हाउसेसले चाहिँ प्रोटेक्ट गर्छ मिडियालाई जस्तो लाग्छ। भनेको तपाईँलाई मिडियाभित्रैका केही व्यक्तिहरूले गरेको एट्याकले हजुर नै यो यो खालको एटिएलतिर नजाने भन्ने खालको थट पठाउले दुःख पर्दा पनि सुख पर्दा पनि कहिले पनि पठाउको एड बजाएन, बजाउँदै बजाएन। हामीले जति त्यो लोगो क्यारी गरेर त्यो चाहिँ बाटरमा उहाँहरूले गरिदिनु भयो, त्यो पनि प्रोग्राम सेन्ट्रिक बाटरमा, कुनै प्रोग्राममा हामीले प्रोमो कोड्सहरू पठाइदिन्छौँ, फुड पठाइदिन्छौँ, उहाँहरूको ठुलो सुट भयो प्रोग्राम छ भने त्यसरी गरेका चाहिँ छौँ, तर फाइनेन्सियली त्यसमा फेरि पठाएको त्यो एडभर्टिजमेन्ट बजाउनु चाहिँ कहिले पनि गर्ने गर्दै गरेन। सर अब पोखरामा तपाईँहरू केन्द्रित हुँदै हुनुहुन्छ, पोखरा चाहिँ अलिक धेरै ट्राफिक जाम पनि खासै नभएको सहर हो, त्यति धेरै भइसकेका छैन, अनि अलिक धेरै चाहिँ पोखरामा प्राय धेरै मानिसहरू चाहिँ यो ट्राफिक जाम नभए पछाडि चाहिँ भइरहेका भेहिकल्सहरू जो गाडीहरू छन् त्यहाँबाट पनि अफिस समयमा पुगिन्छ भन्ने कुराले टाइम म्यानेज गरेर अहिलेसम्म सफल पनि भइरहेका छन्। अर्को कुरा चाहिँ अन्य केही अधिकांश मान्छेहरूसँग आफ्नो प्राइभेट सवारी साधन पनि छ, प्रशस्तै छ। यो बिचमा चाहिँ काठमाडौँमा जस्तै सफल भइएला भन्ने कुराको आधार चाहिँ पोखरामा के देख्नु भएको छ? सो मैले पोखरा मात्र होइन गण्डकी नै भन्छु, पोखरा एउटा सहर भयो, सबभन्दा ठुलो सहर भयो, तर त्योभन्दा बाहेक अरू धेरै सहरहरू छन् जहाँ चाहिँ नि हामीले सेवा बिस्तार बिस्तारै गर्दै जानेछौँ। मलाई यहाँ सफल हुनुभन्दा पनि यहाँ चाहिँ मलाई 10,000 रोजगारी क्रिएट गर्नु छ गण्डकी प्रदेश भनौँ, अब प्रदेशमा चाहिँ नि 10,000 रोजगारी क्रिएट गर्नु छ, जसमा मोटरसाइकलबाट 5-6 हजार, ट्याक्सीबाट 3-4 हजार, र अरू सेवाहरूबाट अर्को 2-4 हजार क्रिएट गर्नु छ। त्यो च्यालेन्ज लिएर म आएको यहाँ। राइड सेयरिङ काठमाडौँ जस्तो जगजगी होला नहोला त्योसँग त्यति इन्ट्रेस्ट भएन, तर पोखराभन्दा बाहिर जान पाएको छैन, पोखराको आउटस्कर्ट्समा जान पाएको छैन। हामीले देखेकै छौँ आधी घन्टा एक घन्टामा एकचोटि बल्ल गाडी आइरहन्छ, तर त्यहाँको मान्छेलाई पनि त्यत्तिकै जानु हतार त भएको हुन्छ, उहाँको समय त सस्तो होइन कहाँ। त्योभन्दा अझै टाढा गयो भने दिनमा 2 चोटि गाडी चढ्ने ठाउँ पनि छ। त्यहाँको व्यक्तिहरूले मोटरसाइकल रिजर्भ गरेर
अलिकति तल ठुलो सहरसम्म त आउने बन्दोबस्त गर्न सक्नुभयो नि त हामीले, वा त्यो तलको व्यक्तिले चाहिँ माथि गाउँसम्म पुर्याइदिने पनि हुन्छ। त्यसमा 10,000 चाहिँ नि यो प्रदेशमा रोजगारी दिने चाहिँ इच्छा छ। 5,000 रेजिस्टर गरिसक्नु भएको छ, त्यसमा रेगुलरली सायद 3-4,000 गर्नुहुन्छ होला, अझै 6-7,000 कहाँबाट थप्ने भनेर चाहिँ सोचिरहेको छु। ओके, अहिले भइरहेको यो अलिकति यो समस्या जे कारणले क्रिएट भयो, यो चाहिँ तपाईँलाई खास के हो जस्तो लाग्छ? यो यो तपाईँहरूको कोही कम्पिटिटरहरूको पोलिटिक्स हो जस्तो लाग्छ कि यो कानुनी अस्पष्टताका कारणले गर्दा भएको एउटा एक्सिडेन्ट हो भन्ने लाग्छ कि अबुज भएको हुनसक्छ? तर बेनिफिट अफ द डाउट दिउँ, जसले निकाल्नु भयो उहाँलाई, उहाँले पनि यो फाइल उहाँलाई पहिले नदिएर पनि होला, यो फाइलमा सबै प्रष्ट छ कहाँ कहाँ कुन कुन नियम हो भनेर। तर हामीले उहाँहरूलाई जेठ 2 र 3 चाहिँ नि चिठी चाहिँ दिएको थियौँ है, जेठको यही वर्षको जेठ 2 र 3 म को कोलाई दिएको थिएँ पनि पढेर सुनाउन सक्छु। जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेश ट्राफिक कार्यालय, गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा व्यवस्था मन्त्रालय, गण्डकी पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई नै सम्बोधन गरेको छ यो पहिला। त्यहाँबाट प्रदेश प्रहरी कार्यालय कास्की जिल्लाका प्रहरी कार्यालयहरू, यातायात व्यवस्था कार्यालय सवारी कास्की, यो सबैलाई चाहिँ हामीले पहिला चिठी दिएको हो। अब उहाँहरूलाई चाहिँ नि 2 महिना लाग्यो चिठी पढेर चाहिँ यो इल्लिगल हो भनेर भन्छ भने म केही भन्न सक्दिनँ। तर यो चिठी बुझाउँदाखेरि नि तपाईँहरूको यो प्रक्रिया पुगेको छैन, यदि केही प्रक्रिया पुगेको छैन भनेर भन्न सक्नुपर्ने थियो। 2 महिना लगाएर आउट अफ नोवेयर एउटा नोटिस आउँछ, त्यो नोटिस उहाँहरूले आफ्नो वेबसाइटमा राख्ने पनि हिम्मत गर्नुहुन्न, छस निकालेर फालिदिनुहुन्छ, र कुन ऐन विपरीत हो भने भन्न सक्नुहुन्न भने त्यो चाहिँ नाटक हो। यो नाटक भइरहेछ, नाटक भइरहेछ, रमाइरहेछ सबैजना। मन्त्री चेन्ज भयो, सिडिओ चेन्ज भयो, हजुर, अब तपाईँले दिनुभएको यो चिठीहरू जति सबैमा, हजुर, सिडिओ कार्यालय जिल्ला प्रशासन कार्यालयमा सिडिओ साथ चेन्ज हुनुभयो, हजुर, तपाईँको जिल्ला प्रहरी कार्यालयमा डिएसपी साथ चेन्ज हुनुभयो, हजुर, ट्राफिक प्रहरी कार्यालय प्रदेश प्रदेश ट्राफिक प्रहरी कार्यालयमा एसपी साथ चेन्ज हुनुभयो, तपाईँले लेटर दिए पछाडि अर्को आउनु भएको छ, हजुर, कारण यो पनि हो कि अब हामीले व्यक्तिलाई चिठी दिए होइन संस्थालाई दिएको, व्यक्तिसँग समन्वय गरेर चिठी दियो कि होइन, त्यो रेजिस्टर्ड चिठी हो, त्यो दर्ता नम्बरहरू पनि छ, सबै पढेरै सुनाउनु मिल्ने दर्ता नम्बर छ। हामीले चाहिँ नि संस्थालाई दिएको चिठी त्यो दर्ता भएपछि उहाँहरूको रेकर्डमा बस्नुपर्ने हो। यदि कसैले नोटिस निकाल्नुहुन्छ, कारवाही गर्नुहुन्छ भने पहिला चाहिँ रिसर्च गर्नुपर्छ, उहाँलाई बिहान उठ्यो आज म के गरौँ भयो नोटिस निकालिदिन्छु भनेर हुँदैन, जिम्मेवार पदमा बसेपछि त्यति जिम्मेवारी चाहिँ उहाँको हुनुपर्छ। अब चाहिँ जस्तो 5,000 रजिस्टर गरिसक्यो भनेर यहाँले भन्नुभएको छ, त्यो 5,000 फिडब्याक चाहिँ के छ, के भनिरहनु भएको छ? फेरि तपाईँहरूसँग त्यो रोजगारीको सुनिश्चितताको कुरा त पक्कै पनि भयो होला, कतिजनाले अब ठिक छ यो समय म जागिर खान्न पठाओ गर्छु भन्नुभएको छ होला, कतिजनाले भइरहेको सामान्य जागिर छोडिदिनु पनि भएको छ होला, म अब दिनभरि पठाएको गर्छु किन दायाँ बायाँ गर्नु पऱ्यो भनेर त्यतातिर पनि लाग्नु भएको छ होला, कोही एउटा सहरबाट अर्को सहर आउनु भएको छ होला, कसैले ऋणधन गरेर मोटरसाइकल किन्नु भएको पनि छ होला, होइन, यी सबै कुराहरू त भएका होला नि त, एउटा रोजगार सिर्जना भयो पठाओ भित्रिँदै गर्दा, त त्यसबाट प्रत्यक्ष प्रभावित त थुप्रै नेपाली युवा युवतीहरू भएका छन् नि, उनीहरूको चाहिँ प्रतिक्रिया के छ, उनीहरूका लागि तपाईँहरूको अड्रेस? आक्रोश, सबभन्दा पहिला उहाँहरूलाई आक्रोश छ, 2 वर्ष अगाडिदेखि रेजिस्टर नभए कम्पनीले यही सेवा दिँदाखेरि प्रब्लम नहुने, आज चाहिँ रेजिस्टर भएको कम्पनीले सेवा दिन्छु भनेर अगाडि आउँदाखेरि नाम तोकेर चाहिँ बन्द गराउँछु भनेर भन्ने हुनुमा सबभन्दा पहिला उहाँहरूलाई आक्रोश छ। 2 चाहिँ उहाँहरूलाई चाहिँ यो नेपाल यस्तै हो कि दाइ, विदेशै जाने हो कि, यहाँ गएर त केही पनि हुँदैन रहेछ भन्ने, हिजो हाम्रो साथीहरूले चाहिँ राइडर साथीहरू विभिन्न ठाउँमा भेट्नु पऱ्यो, यहाँ राइडरको एउटा लुज एसोसिएसन जस्तो पनि रहेछ, उहाँहरूलाई पनि भेट्नु भएको रहेछ, त्यो विभिन्न छलफलमा चाहिँ नि यो नेपाल नबस्नको लागि हामीलाई गरेको षड्यन्त्र हो भन्ने एउटा लाइन पनि देखाएको छ। मलाई अचम्म लाग्ने कुरा चाहिँ नि नेपालको सबै संयन्त्र चाहिँ नि युवालाई सशक्तिकरण त्यो तर्फ लाने, स्वरोजगारीतर्फ लाने र रोजगारी सुनिश्चितता गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुहुन्छ, हामीले त्यसलाई फलो गरेर यहाँ नेपालको आजको दिनमा सबभन्दा ठुलो रोजगार सृजना गर्ने चाहिँ पठाऊ नेपाल सरकारपछि, अनि
त्यो गर्दाखेरि फेरि अङ्कुशी लगाएर कहाँबाट म यसलाई दुःख दिउँ भन्ने छ, यो चाहिँ अलि हास्यास्पदै कुरा हो कि ओके अलिकति आक्रोशित छन् छन् यो भइराख्यो भने जस्तो यो अर्को एउटा प्रसङ्ग पनि आउन सक्छ, यो यसरी नै लादिराख्यो भने यो रहेन भने अब त पठाओसँगको मेम्बर त यहाँले भनेको कुरा अनुसार त 5,000 भन्दा बढी छन्, हजुर उनीहरू सडकमा उत्रिन सक्ने सम्भावना छ। मैले सुनेको 3 ठाउँमा चाहिँ उहाँहरूलाई अलिक बढ्ता दुःख दियो अरे, एयरपोर्टमा, पृथ्वी चौक भन्ने बस पार्कमा र लेक साइडको कुन चाहिँ एउटा ठाउँमा त्यहाँ अलिक बढ्ता दुःख दिए भनेर। अनि उहाँहरूको आक्रोश चाहिँ कस्तो भने त्यो 10 जनाले हामी मध्ये 1 जनालाई घेरेर राख्छ भने हामी 100 जनाको निम्ति 10 जना घेर्न सकिहाल्छौँ नि जाने कि भनेर चाहिँ कुरा गर्नुभयो। र यो नोटिस आएपछि 1,000 जस्तो चाहिँ बाइक मैले भिडियोमा पनि देखेको थिएँ चाहिँ ऱ्याली पनि गएर विरोध गर्नुभएको रहेछ। अब त्यो ऱ्यालीलाई पोजिटिभली कसैले गाइड गरेर कन्स्ट्रक्टिभ तरिकाले लिएर गयो भने राम्रो हो, तर त्यहाँ डिस्ट्रक्टिभ तरिकाले कोही लिडरसिप त्यहाँ निस्क्यो भने त यहाँ त बवन्डर मचिने चान्स दुर्घटना हुन सक्छ। यसको नियन्त्रणका लागि चाहिँ पठाउले के गरिरहेछ त अब हामीले चाहिँ उहाँहरूले के भनेको छ 7 दिन माग्नु भएको छ, 7 दिनसम्म कारवाही गरिदिनु भन्नुभएको छ, 7 दिनमा भएन भने हामीसँग लिगल अप्सन छ, रिटमा जानलाई गाह्रो केही पनि छैन। ओके 7 दिन चाहिँ तपाईँहरू यहीँ बस्ने हो त्यसो भने? सायद यहीँ नै हुन्छ, पोखरै बस्ने हो म नभए कोही न कोही चाहिँ यहाँ बस्नुहुन्छ, पठाएको प्रतिनिधित्व पोखरामा हुन्छ हुन्छ। 7 दिनपछि भएन भने तपाईँहरू न्यायालयको ढोकाटा गर्नुहुन्छ फेरि एकचोटि मन्त्रीलाई मन्त्रीज्यूलाई गएर वा त्यहाँ गएर अब हुने हो कि नहुने हो भनेर सोध्छौँ, हुँदैन भन्यो भने त्यसपछि त अरू उपाय हुँदैन, पोखरामा चलाउने नै हो। यहाँको जनतालाई दिइरहेको सेवा जनताले जनतालाई दिएको सेवा यो विदाउट एनी प्रेसर, हजुर होइन जनताले यति मन पराएको कुरा राइट सेयरिङ पठाऊ भन्दिनँ राइट सेयरिङ। एकजनाले बिहान उठेर मलाई अल्छीलाई एउटा नोटिस निकाल्छु भने निकालेर बन्द हुने चाहिँ त्यो चाहिँ हुँदैन कि भन्न सक्नु पऱ्यो यो कुराले गर्दा तिमीहरूले बन्द भयो यो यो प्रक्रिया पुरा गर भन्न सक्नु पऱ्यो, त्यो भन्न सक्दैन भने हामीलाई हाईकोर्टको परामादेशै छ बन्द नगर्नु भनेर, अब कि त्यसको चाहिँ अपहेलना मुद्दा पनि खेप्न पर्न सक्छ उहाँले अर्को रिट पनि खेप्न सक्नुपर्छ। त्यो तपाईँहरूको विशेष गरी यो राइड सेयरिङ कम्पनीहरूलाई बन्द गराउने नोटिस आएको नोटिसमा हस्ताक्षर गर्ने अधिकारीको बारेमा थोरै तपाईँहरूसँग भेटघाट गर्ने पहल गर्नुभयो होला तपाईँहरूले, हजुर उहाँ सम्पर्कमा हुनुहुन्न भन्ने कुरा हामीले पनि अलिअलि थाहा पाएका छौँ होइन, के भएको छ? औ त्यहाँ गएर बस्नुभयो हाम्रो साथी 2 जना, सूचना अधिकारीलाई पनि यसको बारे त्यति ज्ञान नभयो, नोटिस निस्क्यो किन निस्क्यो राम्रोसँग उहाँले बुझाउन सक्नु भएन, र अर्को हप्तातिर हाकिम आउनुहुन्छ फेरि भेट्न आउनु भनेर फिर्ता पठाउनु भयो अरे भने भन्ने सुन्यो, फोनै अफ गरेर बस्नु भएको छ भनेर अरू यहीँको मिडियाको साथीहरूले पनि भन्नुभयो, धेरैजना प्रक्रिया लिन खोज्नु भएको रहेछ उहाँसँग, त्यो सुनेँ मैले। हामीले पनि फलो गरेका थियौँ खासमा यो के हो कसो हो भनेर, तर सम्पर्क हुन सकेन, जवाफ त्यति राम्रोसँग प्राप्त गर्न सकिएन, समाचारहरू त्यही अनुसारका पनि आइरहेका छन्। हजुर खैर जे हो ससिम सर, यो यहाँलाई जुन एउटा वैधानिक कम्पनीले वैधानिक हिसाबले सरकारलाई कर तिरेर सेवा गर्न पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, यो हामी पनि यो कामना गर्छौँ, तपाईँहरूको यो कठिनाइहरू सिधै छिट्टै समाधान होस्, यहाँलाई धेरै धेरै शुभकामना, समय सम्वादको लागि धन्यवाद। धन्यवाद।